हामी सबैलाई किन बोलाउनु भएको सृष्टि दिदी? त्यही त सबैजना भेला भइसक्यौँ। के भन्नु बोलाएको लु भन त? किन बोला भनेर केटीहरू, तिमीहरूले मलाई सहयोग गर्नु पर्यो। अब भन आऊ केटीहरू, तिमीहरूले मलाई सहयोग गर्छ गर्दैन त? हामी सँगै सहयोग माग्नु पर्ने, त्यस्तो के सहयोग हो दिदी? सकेछौ भने गरिहाल्छौ नि, किन नगर्नु भन त सृष्टि? के सहयोग गर्नु पर्यो? सबैले उमेर पुग्यो भन्छन्, बेहुली गर्नु पर्यो मलाई। तिमीहरूले सहयोग गर्छ गर्दैनौ? होइन, तिमीले कस्तो खालको बेहुली बन्न खोजेको? कस्तो कुरा नबुझेको के तिमीहरूले त? अनि अलि बुझ्ने गरी भन्नु न त दिदी। भन त भन ल, अब कति लुकी लुकी कमल माउ भेट्नु, अब भागेर कमलको बेहुली भन्नु पर्यो। तिमीहरूले सहयोग गर्ने कि नगर्ने हो? म चाहिँ यो कुरामा सहयोग गर्दिनँ। हेर केटी हो, तिमीहरू गर्ने भए गर, म चाहिँ गएँ। तिमीलाई सहयोग गर्यो भने डोलमा दिदीले हामीलाई बाटो हिँड्न दिँदैनन्। हामी त गर्दैनौँ, म त गएँ। म त सहयोग गर्थेँ नि दिदी, के गर्नु, म सानै छु। तपाईँलाई सहयोग गर्यो भने मेरो बाउले नि मलाई मार्नुहुन्छ, त्यही भएर म पनि जान्छु ल। उसलाई भगाऊ भने पनि मान्दैन, साथीहरूलाई पनि सहयोग गर भनेको मानेन, अब के गर्ने होला। मेरो जस्तो जरुरी काम त तेरो छैन होला क्या दिपेन? के हो र हो त्यस्तो काम? अहिले चाहिँ मैले भिडियो खिच्दै हिँडिरहेको छु है, अनि बेच्न खोजिरहेको कि, अब बिक्री हुन्छ कि हुँदैन नि म टेन्सन भइरहेको छ क्या। अनि कस्तो खालको भिडियो हो त्यो? कस्तो खालको भन्दाखेरि, अब तेरो लभ परेको छैन होला, यो लभ परेको मात्रै हेर्न मिल्ने चिज हो क्या यो भिडियो भने चाहिँ। त्यो भिडियो हेर्नलाई मेरो लभै पर्नु पऱ्यो होइन त, अब परेसी भनौँला। अहिलेलाई चाहिँ म गएँ है। ए ल ल जा गा, अब बाटो काटिहालिस, अब मेरो भिडियो के बिग्री हुन्थ्यो र? ठिक गरौँ। ओहो वाइबाटन दाइ नमस्कार। नमस्ते भाइ, नमस्ते। के छ हाल खबर? ठिक छ दाइ, ठिक छ। अनि हजुरको के छ दाइ? वाइबाटनको सदाबारै ठिक हुन्छ नि भाइ, आजकल त मेरो घरतिर पनि आउँदैनौ, कता छौ? के गर्नु दाइ, आउनु त मन लाग्छ नि, अब पापी पेट पाल्दै पऱ्यो दाइ, जागिर खानु पर्यो। ठिक छ भाइ, ठिक छ, जागिर पनि खानै परिहाल्यो होइन, पापी पेट पनि पाल्न परिहाल्यो। यसो कहिले काहीँ दाईको घरतिर पनि आउँदै गर न। हुन्छ दाई, कुनै बेला फुर्सद भयो भने आउँछु दाईको घरतिर। यसपालि चुनाव लड्ने हल्ला सुनेछ त साँच्ची हो दाई? हल्ला त तिमीले सुनेकै रहेछ, तर के गर्ने, चुनाव लड्ने मात्र हुन्छ, हारिहाल्छ। चिन्ता नगर्नु न दाई, भाइ छँदैछ नि सपोर्ट गर्नुलाई। भन्नु त आफन्तले सबैजनाले सहयोग गर्छु भन्छ, तर के गर्ने भाइ, हराउने नै आफन्तले गर्दा हराउँछ। ल भाइ, मेरो नि काम छ, म पनि जान्छु, तिमी कता जानलाई हो आफ्नो काममा जानु। हस् दाइ। सृष्टिसँग बिहे पनि सपनामा मात्रै हुने भयो भनेको, विपन्नमा कहिले हुने हो? न मेरो आमाले मान्छ, न उसको आमा र मामाले मान्छ, सँगै बसेर यसरी पारी खान पायो भने कस्तो हुन्थ्यो होला? के फाल्छ यो कसले के लेख्छ? अनि फुल पनि छ त, हामी भेट्ने भनेको होइन, कहिले भेट्ने? Thank you.
बेहुली के हेरिरह होला त्यसरी? कहिले पनि मलाई देखेको छैन, होसमा छैन क्या? होसमा पनि छु, तिमीले देखेको पनि छु, तर आज जति राम्रै चाहिँ कहिले पनि देखेको थिएन। अनि के लेखेको यो? हामी भेट्ने भने होइन, कहिले भेट्ने भनेर। त्यो चिठी त अस्ति नै लेखेको, त्यो त बासी हो के? तर तिमी चाहिँ यो फुल जस्तै ताजा, यो चिठी पो बासी त होइन। यसरी सधैँ दुखी दुखी कति दिन भेट्ने हामी? अनि सुन्नु न, मेरो आमा र मामा अनि हजुरको आमालाई ठगाउँछु भनेको होइन। खै त खै त, न तिम्रो फ्यामिलीले कुरा सुन्न चाहन्छन्, न मेरो फ्यामिलीले कुरा सुन्न चाहन्छ। अब कसलै फकाउने, कसलै मनाउने? मेरो फ्यामिलीबाट त मेरो बहिनीले सपोर्ट गर्छ, तपाईँको फ्यामिलीबाट खै त कसैले सपोर्ट गर्दैन। कसले सपोर्ट गर्नु त मेरो फ्यामिलीमा? आप्पा अब एकछिन पनि घरमा बस्न फुर्सद छैन, आमाले मेरो कुरा सुन्नै चाहनुहुन्न। तर नि सृष्टि, म त तिमीले माया गरिरहेको छु नि। यसरी त कसरी हुन्छ र? तपाईँको आमा र मेरो आमा त दुश्मन, कहिले मिलेको देख्दिनँ। तिम्रो आमा र मेरो आमा मिलाउन थाल्यो भने हामी जे छुट्छौँ, त्यही भएर उहाँहरू जुदिरहनुहुन्छ, हामी मिलिरहनु पर्छ। खालि मिठो मिठो मात्रै कुरा गर्नुहुन्छ, भगाउनु भन्दा राम गर्नुहुन्न। तिमीलाई भागेर लगे पनि मागेर लगे पनि मैले नै लाने हो, तिमी चिन्ता नगर, म तिम्रो बेहुला, तिमी नै मेरो बेहुली। के रे भक्तपुरे, भिनाजी किन चाहियो? यो सानो भाइ हुँदैन? के कुरो भनिहाल त? तिमीलाई किन भन्नु साइला, तिम्रो भिनाजुले मलाई भन, त्यो सालालाई नभन भन्छ। भक्तपुरे, यो आइडीवाला भान्जीको मामासँग कुरा गर्दैछस्, सोचेर बोल है। के सोध्नु, के भन्न आएको बिर्सि? ए बिर्सिस, अनि जान त, अब चिया बनाऊ भने दिदी पनि छैन, भिनाजु पनि छैन, अब यो साइनोलाई बनाउन आउँदैन, अब पनि जानु भने जा जा जा। नभनिन भने कुरा छ, कतिखेर आउँ त म? भक्तपुरे, सकेसम्म मेरो घरमा नआए पनि हुन्छ, बरु जा क्या जा, बिजनेस कहाँ यो घर तिम्रो र साइला, तिम्रो दिदी भिनाजुको होइन? त्यही पनि तिम्रो दिदी भिनाजु मेरो छिमेकी हो, म त आइरहन्छु नि त। अब मेरो बाउले दाइ त दिएपछि दिदी भिनाजु घर हुँदैन, त त अहिले नै जानुपर्ने, जान त। भान्जीले आइडी पाएको, यसको फुर्ती चाहिँ कति बढायो के? यसलाई त थाहा नै रहेनछ नि यो भक्तपुरेलाई, मेरो दिदीले भान्जी पाएको, भान्जीले आइडी पाएको, ए गएछ, भित्र एक पोका दुध छ, मजाले तताएर बाघ नोच्या सरला सरला खानु पर्यो। के गर्ने खेरि आउला कोही पनि होइन, भित्र छिरिया। मेरै आँगनबाट हिँड्ने अनि मलाई चाहिँ नदेखिएको जस्तो गर्ने? यस्तो होइन डोलमा दिदी, उता चाहिँ साइलाको भिनाजु भेट्नु गएको, साइलाले मेरो दिमाग खाएर तपाईँसँग बोल्नै बिर्स्यो। त्यो साइलाले त मेरो काम त पटक्कै गरिदिएन, अनि उसको भिनाजु चाहिँ घरमै रहेछ न? भिनाजु चाहिँ घरमा छैन, साइला मात्रै छ। त्यो साइलाले मेरो काम नगरिदिएपछि त माम सुन्दै रिस उठ्छ कि? म त मेरो दिमागै चाट्यो के, मलाई नै रिस उठ्छ। हेर काइला, त्यही साइलाको कुरा नपताउनु है, त्यता यताको कुरा उता, उताको कुरा यता लाउँछ, पैसा मात्रै खाने काम गर्छ। अहिले त त्यो साइला भान्जी जहिले आइडी पाएछ, कम्ताको ठुलो मान्छे भएछ। के गर्नु काइला, म पनि त्यही आइडीको पछि लागेको, समय मात्रै खेरो होला जस्तो लाग्यो। तपाईँ पनि आइडीको पछाडि हेरे डोलमा दिदी, मैले त कुरा बुझेन नि त। हेर काइला, कुरा बुझ्नेको लागि त बिहा गर्नु पर्यो, एक दुई गोर बच्चा जर्माऊ होइन, अनि पो मनको पिरै के हो भनेर थाहा पाउँछ त। अब त सिधा मान्छे, दिदीले के भन्नु खोज्नु भएको मैले कुरै बुझेन। हेर काइला, तिमीले कुरा बुझ्दैन, आमा बाउको माया छोराछोरी माथि, छोराछोरीको माया ढुङ्गा माथि भनेको तिमीले बुझ्दैन? बुझेन दिदी बुझेन, ल दिदी म चाहिँ गएको है। होइन यो सालोले भनेर कुरा बुझेन, बरु म भेना जिउ नै भेट्नु चाहिँ के हो?
सानो भान्जी? हजुर मामा। आजकल त घरको काम त तिमी एक्लैले गर्छौ, ठुलो भान्जीले गर्दैनौ? गर्न त गर्छु होला मामा, त्यसलाई काम अराउनु भन्दा त बरु म आफै गर्नु ठिक लाग्छ। सधैँ घरको काम तिमीले मात्र गरेर तिम्रो पढाइ बिग्रिन्छ नि, दिदीलाई पनि काम अराउ न। पढ्न त पढे मामा, तर नाम निक्लिला जस्तो लाग्दैन, कम्पिटिसन कति आएछ अहिले। त्यसो नभन न भान्जी, तिमीले जसरी भयो नि लोकसेवामा नाम निकाल्नु पर्छ। नाम निकाल्यो भने यो वायुडनको पनि इज्जत गइहाल्यो नि। बडु यो वायुडन मामाले के गर्नुपर्ने म त्यो सहयोग गर्छु। मामा यसमा सोर्स फोर्स लाएर हुँदैन कि, पढेर नाम निकाल्नै पर्छ। त्यसो पो, त्यसो भए पढ घरको काममा टेन्सनै नलिउ न। म छु, भाइ छ, दिदी छ, आमा छ, चिन्तै नलिउ घरको काममा, जसरी भयो नि राम्रोसँग पढ्ने। तपाईँको कुरा पनि ठिकै हो कि मामा, तर तपाईँ आफ्नै काममा व्यस्त, कहाँ छ मामा, कहाँ डुल्नुहुन्छ थाहा हुँदैन। दिदी एकछिन घरमा टिक्दिन, अब बजेको त्यही आमा, बिचरा त्यो बुढी आमालाई कति दुःख दिनु नि। ल ठिक छ कान्छी भान्जी, घरको काममा दिदीलाई म सघाउँछु, भाइ र जेठी भान्जीलाई पनि म सम्झाउँछु, तिमी चाहिँ पढ्नुतिर ध्यान दिऊ। हस् मामा, पढ्दा पढ्दा दिमागले अरू त केही सोच्दैन। तिमीले यो सोच्ने उमेर होइन नि त, पढेर नाम निकाल्ने। के हो लामा, म चित्ते कता हो? तपाईँको भान्जीको कामै खाएको हुन्छ, म त जाहिर खान हिँडे। लामा त्यसरी नभन न, कहाँ यो साइलोले भान्जीको कमाइ खानु नि, आइटी कमाइ पो खाने हो त मैले। आइटीपट्टि भान्जीकै त हो नि। हे लामाजी, अब भान्जी पनि त यो साइलाकै भान्जी हो नि, अनि भान्जीको कमाइ खानु परेन। भाग्य मानेको भुते कमारो भन्दै हो रहेछ। ठिक भनिस् लामाजी, म त भाग्य मानी छु नि, नपत हेर्दा यहाँ निधा पनि कति ठुलो छ। सौले काम गरेन भनेर काम देखाउँछ, सहेलो खालि निधार देखाउँछ। तेरो समस्या त तेरो साउलाई सुन, यो आइडीवाला भान्जीको मामालाई के नसुन है, गइहाल्ला त। भान्जीको आइडीमा कति चुरीबुरी गर्छ हेरौँ ल। पैसा चाहियो अरे, तेरो आमा के जाहिर देख्यो, कहाँबाट ल्याउने मैले पैसा? ऊ मामाले माग्नु पैसा। ऊ चाहिँ मामासँग माग्ने आमा, सानो मामासँग मागौँ भने जागिरे छैन, ठुलो मामासँग मागौँ भने त दिइहाल्नुहुन्छ, अनि कसरी माग्नु त? सबै कुरो ठुलो मामाले पुऱ्याइरहेछ, अनि तँलाई पैसा किन चाहियो? मेरो साथीको बर्थडे छ कि आमा, उसलाई गिफ्ट दिनलाई चाहियो कि। ए त्यही डोल्माको छोरा कमालेको बर्थडे होला होइन? होइन आमा, तपाईँहरूलाई म कमलेसँग हिँडेको किन देखिसक्नुहुन्न? अनि तँलाई त्यो कमलेसँग किन हिँड्नु पर्यो? अरू केटा पाएन गाउँमा, राम्रो केटा खोजेर बिहे गरिदिन्छु त भनेकै थियो मामाले। गर्दिनँ बिहे चाहिँ, मेरो बिहे गर्ने उमेरै भएको छैन। ए बिहे गर्ने उमेर पुगे छैन, अनि त्यही मेरो दुश्मन डोल्माको छोरा कमलेसँग हिँड्नुलाई उमेर पुग्यो? अलिकति के पैसा पाएँ त, क्यास क्यास गर्छ खालि त्यही कमले कमले। फेरि हिँड्यो कान्छी छोरी चाहिँ खालि मलाई मात्र काम लाउँछ यो आमाले भनेर रिसाउँछ। के गर्नु अब भान्जी आइडीवाला, अब दिदी कता सवारी हुनुभयो, हेर भिनाजुको हालत घर सफा गरिरहनु भएको रहेछ। के गर्ने ओहो भिनाजु, अब खुट्टा ढोग्नुहुन्थ्यो, खुट्टामा जुत्ता लाउनु भएको छ, ल मैले यता ढोग गरेँ भिनाजु। हे सालो, भिनाजुको घरमा बस्नु छ के, दिनमा 50 खेप ढोग्ने? अब मन त थिएन नि भिनाजु, के गर्ने, अब बाबुले खुट्टा धोएर दिदी हजुरलाई दिइहाल्नु भयो, अब त्यही भए पनि ढोग्न त परिहाल्ने होइन र भिना। हेर कुरो नगर, भोक लागेल होइन? छैन, अब भान्जीले पठाएको पैसा सकेकै छैन, कहाँबाट भोक लाग्नु नि? त्यो मेरो छोरी, अब ऋण गरेर पठाउने चाहिँ म, त्यहाँ आइडी पाएपछि चाहिँ पैसा पठाउने चाहिँ मामाले भयो।
अब रिङ काटेर पठाउने त भिना हो नि, अब एयरपोर्टसम्म पुऱ्याउने चाहिँ यो साइलो माना, अनि खाता उडाउने नि माना, अनि बाई बाई गराउने पनि यही माना, अनि पठाउनु परेन त भिना। अरूको ससुरालीमा के दिन्थ्यो दाइजो? मेरो ससुरालीबाट त साल पो दियो दाइजो। अब मेरो बाउले अब तपाईँलाई दाइजो यही साल हो दिइहाल्नु भयो, अब ह्यान्डसमै छु खाइ लाग्दैछु, योभन्दा के चाहियो बिना तपाईँलाई भन्नुहोस् त। अरू मलाई केही चाहेन, मेरो घरमा बस्नु छ भने राम्रोसँग बस, यता कुरा उता गर्छ, उता कुरा यता काट्छ अरे, सबैले कम्प्लेन मलाई ल्याएको छ अरे। अब यो घरमा मलाई माया गर्ने भने नि दिदी नै हो क्या, यो घ्याम्पो जस्तो बिनाले त मलाई माया गर्दैन हो भने दिदी ए दिदी भित्र पो हो त के कहाँ भएको छ। बुढीलाई बेहुली बनाले दाइजो पऱ्यो यस्तो। हेर यो घ्याम्पो जस्तो बिनाजु, फेरि दाइजुको कुरो भएन बिनाजु। ए छोरा एकछिन पाख त, अरे होइन कहाँ लाग्यो? एकछिन साथी भेटेर आऊ कि भनेर आमा। ओ साथी, कसको साथी? त्यो धावाको छोरी त होला नि। आमा पनि खालि त्यही कुरा गर्नुहुन्छ, मेरो जीवनमा अरू कोही साथी हुँदैन र। म साइलाको भेना भेट्नु छ कि, त्यहाँसम्म पुऱ्याइदेऊ नि त। साइलाको भेना रे? हुन त हुन्थ्यो आमा, स्कुटी सर्भिसिङ गराएको छ कि, डबल बम नै मिलेन अहिले। अरे कस्तो स्कुटर बनाएको त, आमाले पनि बोक्नु नमिल्ने। मलाई भेट्नु नि जरुरी छ, म हिँडेर भए नि जान्छु। फेरि त्यही साइलाको घरमा किन जानु पऱ्यो आमा, त्यो राम्रो मान्छे होइन, भाडुवा हो। अब तिमीले पनि नराम्रो लाग्छ त, मलाई त राम्रो लाग्छ, म त भेट्नु जाने हो। फेरि त्यही कुरा गर्ने त होला नि, आइडीवाला भान्जी मिलाइदिने भनेर। अब कुरा के छ के के छ नि, तिमी आफै जानु, म आफै हिँडेर आउँछु। अब छोराछोरी भन्ने मात्रै त हो नि, दुःख पर्दाखेरि बाउ आमालाई कहिले काम लाग्ने होइन, के गर्नु? तपाईँको मेरो त जहिले बाटोमा भेट हुन्छ त, यही बाटोमा हिँड्छु, यही बाटोमा भेट हुन्छ नि, अनि अन्त कहाँ भेट्नु त? अनि यता जाने कि उता जाने त? अब लेडी चाहिँ फस हो, तिमीले छ त भने उतै जाने हो। जाउँ न त यतै। चुङ्गोले पुङ्गोले, आजकल तिमी म कहाँ पनि आउँदैन, भेटघाट पनि गर्दैन, होइन तिम्रो छोरीले हङकङको आइडी पायो भनेर यो डोल्मालाई बिर्स्यो कि कस्तो? होइन डोल्मा दिदी, मेरो छोरी बाहिर जाँदाखेरि हजुरले नै पैसा हालिदिनु भयो डोल्मा दिदी, म हजुरलाई नै किन बिर्सिउँ र, आज मेरै घरमा आउनुभयो डोल्मा दिदी, मलाई साह्रै खुसी लाग्यो। ए चुङ्गोले पुङ्गोले, अब तपाईँले पनि मलाई दिदी दिदी नभन्नु न, तपाईँ म चाहिँ सम्झि सम्झिनु पो भन्ने छ कि, के छ विचार? दिदीले भन्नुभएको त ठिकै हो कुरो, छोरीलाई पो सोध्नु पर्ला कि हो। चुङ्गोले पुङ्गोले, आजकलको बच्चालाई हामीले भनेको कहाँ मान्छ, अब तपाईँ राजी म राजी भइहाल्छ नि। दिदी मैले भनेको भन्दा त्यो छोरीले मामा चाहिँले भनेको मान्छे कि, त्यसलाई पो भन्ने हो कि दिदी? साइला त्यो तिम्रो सालो ओ 50 चोटि भनिसक्यो, मेरो कुरा मान्दैन, त्यसले त पैसा मात्रै खाने कुरा गर्छ। के गर्नु त दिदी, अब त्यसो भए उपाय के छ दिदी, मलाई त टेन्सन पो हुने भयो। चुङ्गोले पुङ्गोले, तिमी किन डराउँछ, तिमी त बाउ हो नि, तिमीले भनेपछि त मानिहाल्छ नि। अब मेरो पनि एक्लो छोरा ह्यान्डसम छान्दैछ, अब बिहा गरिदिएपछि उनीहरू उतै जान्छ, कमाउँछ रमाउँछ, के को चिन्ता? यता सुन्नु डोल्मा दिदी, म भरे छोरीलाई भिडियो कल गर्छु, छोरीले के भन्छ म पछि डोल्मा दिदीलाई भन्नु होला, हुन्न त दिदी? जसरी पनि तपाईँले छोरीले मनाउनै पर्यो, मैले यो हुन्न भने सुन्ने भाने छैन कि चुङ्गोले पुङ्गोले। बत्ती सैला छिन् होलिया न होली, गुण र बैगुन जे होली जे होली, बन्दै छिन् आजा बन्दै छिन् आजा कसै कि ग
गोरिया काली होलिया न होली हो चिया अगली जे होली जे होली जन्म घर छोड़ी।